सुन प्रकरण काण्डमा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा राहुल महरा विरुद्ध मुद्दा दर्ता भएको छ। भेपमा लुकाई तस्करी गरी ल्याएको सुन प्रकरणमा काठमाडौँ जिल्ला अदालतमा महरा विरुद्ध मुद्दा दर्ता भएको हो। उनीसँगै अन्य तीनजना विरुद्ध पनि सँगसँगै मुद्दा दर्ता भएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले राहुल महरा भन्ने रेशम महरा, लोकेन्द्र कुमार पौडेल बेल्जियन नागरिक दावा छिरिङ र निमा छिरिङ विरुद्ध मुद्दा दर्ता गरेको हो। मुद्दा दर्ता भएका मध्ये निमा छिरिङ फरार रहेका छन्। प्रहरीले राहुल महरा लगायतका व्यक्तिलाई भन्सार ऐन 2064 दफा 57 अनुसारको कसुरमा 3 देखि 5 वर्षसम्मको कैद र सङ्गठित अपराधको कसुरमा त्यसको 50% गरी अधिकतम 7.5 वर्षको कैद सजायको माग दाबी लिएको छ। मुद्दा दायर भएकाहरूमा बेल्जियन नागरिक दाओजिन वाङलाई आपराधिक विश्वासघात, भन्सार ऐन र सङ्गठित अपराधमा मुद्दा चलाए पनि अन्य तीनजनाको हकमा भने भन्सार ऐन 2064 र सङ्गठित अपराधको कसुरमा मात्रै मुद्दा चलाएको हो। भन्सार ऐन 2064 दफा 57 बिगोका रकम हेरी 1 करोडदेखि 3 करोडसम्मको बिगो भएमा 1 वर्षदेखि 3 वर्षसम्म कैद र 3 करोडभन्दा बढी बिगो भएमा 3 देखि 5 वर्षसम्मको कैद सजाय हुने उल्लेख छ। भेपमा सुन लुकाई ल्याएको प्रकरणमा 8 करोड रुपियाँभन्दा बढीको बिगो कायम गरिएको उक्त मुद्दामा उनीहरू दोषी ठहर भएमा कम्तीमा 3 वर्ष र अधिकतम 5 वर्षको कैद सजाय हुनेछ। त्यसबाहेक सङ्गठित अपराधमा पनि उनीहरूको संलग्नता पुष्टि भएमा उनीहरूलाई मूल कसुरमा थप 50% कैद हुनेछ। यसरी दुवै मुद्दामा दोषी ठहर भएमा अधिकतम 7.5 वर्ष र न्यूनतम 4.5 वर्षको कैद सजाय हुनेछ। भेप प्रकरणमा प्रतिवादी बनाइएका विरुद्ध 8,55,28,374 रुपियाँ बिगो कायम गर्न पनि सिआइबीले सुझाएको छ। 2079 पुस 10 गते दुबईबाट दावाजिन र अर्का एक विदेशी नागरिक ली हासुङको योजनामा भेपमा लुकाएर ल्याइएको 9 किलो सुन भेटिएको थियो।